नमस्कार राष्ट्र राष्ट्रियता सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष संवादमा तपाईँलाई स्वागत छ म कृष्ण तिमल सिन्हा हामीले यो बसाइमा केही दिन यता अमेरिकी सहायता निगम एमसिसीसँग नेपाल सरकारले गरेको सम्झौता अनि यो एमसिसीसँग गरेको सम्झौतासँग उठिराखेका नेपालको अर्थ राजनीति कुटनीति र नेपालको आन्तरिक मामिलासँग जोडिएका प्रश्नमा जोडिएर सम्वाद गर्दै आएका छौँ र आज हामीसँग पूर्व जलस्रोत मन्त्री हुनुहुन्छ जलस्रोतसँग सम्बन्धित इन्जिनियर अनि अर्थ राजनीतिका विज्ञ दिपक गेवाली सम्वादको गे। लागि स्वागत छ यहाँलाई मैले एमसिसीका सन्दर्भमा यसमा उठेका कानुनी प्रश्नहरू हाम्रो hmm. मुलुकको सार्वभौमिकतासँग जोडिएका प्रश्नहरू hmm. राजनीतिक प्रश्नहरू धेरै प्रश्न सम्वाद गरेँ तपाईँसँग चाहिँ अर्थ राजनीति विशेष गरी oh. र जलस्रोत विकासको सन्दर्भमा यो एमसिसीले हामीलाई गर्न सक्ने योगदान अथवा हामीलाई पार्न सक्ने त्यो खाडल भर्खालो के हुनसक्छ <laughs> भन्ने सन्दर्भमा जाँदै गर्दा एमसिसीको पृष्ठभूमिमा जाँदा तपाईँ कहाँसम्म जोडिनुहुन्छ ठिक कुरा गर्नु यो अर्थ राजनीतिको समस्या हो यो सबभन्दा प्राविधिक समस्या चाहिँ दोस्रो समस्या हो <laughs> है र यसको पृष्ठभूमि हेर्दै जाँदाखेरि त कहाँ पुग्छ भने सोभियत सङ्घको पतन पछिदेखिको जुन अमेरिकाले मेरो संसारभरि वर्चस्व छ वान सिङ्गल सुपर पावर होइन युनिपोलर वर्ल्ड भनेर जुन नब्बेको दशकको सुरुमा आएको थियो होइन त्यो अब त रहेन अब चिन रुसले अब च्यालेन्ज गरिसके भारतले पनि केही हदसम्म च्यालेन्ज गरिसक्यो है त यो युनिपोलर वर्ल्डको त्यो कन्सेप्टमा त्यो बेला हामीले अरुणको विरोधमा चाहिँ त्यहाँ गरिरहेको छ किन अरुण फेरि कुनै गैँडा पुतलीको लागि विरोध गरे होइन अरुण थर्ड अरुण थर्ड त्यो बेला विरोध हाम्रो के थियो भने ऊ त जोडिन आउँछ क्या अचाक्लि महँगो पाँच गुणा महँगो क्या अब सतलुजले अहिले आएर अरुण तिन हजार डलर प्रति किलो बनाउँछु भनेर हिँडिरहेको छ त्यहाँ त्यो पनि निर्यातको लागि है विश्व ब्याङ्कले त्यो बेला पच्चिस वर्ष अगाडि पाँच हजार चार सय डलर प्रति किलो वार्डमा पाँच गुणा महँगो त्यसको विरोध हो हाम्रो है त्यही क्रममा त्यो बेला अमेरिकी राजदूत जुलिया च्याङ ब्लक थिइन् एकदम तीक्षण दिमाग भयो कि सार्प है उनले हामीहरू विरोध गरेरलाई बोलायौँ किनभने अमेरिकनले त डाइरेक्ट इन्भल्भ थिएन अरुण दिनमा तर विश्व ब्याङ्क इन्भल्भ थियो र विश्व ब्याङ्क भने अमेरिकन पैसा हो त्यो होइन उनले के भनिन् भने हाम्रो कुरो सुनेपछि उसले के भन्यो भने अमेरिकी सरकारले यो इन्फ्रास्ट्रक्चरको लागि चाहिँ नि पैसा युएसए आइडी मार्फत दिँदैन उसले दिने भनेको विश्व ब्याङ्क एसियाली विकास ब्याङ्क मार्फत दिन्छ किनभने अब विका इन्फ्रास्ट्रक्चर भनेको त्यहाँ धेरै प्राविधिक ठुल्ठुला कुराहरू हुन्छन् है त्यसमा चाहिँ विश्व ब्याङ्कहरूले राम्रो प्राविधिक प्रोफेसनल काम गर्छन् भनेर त्यहाँबाट पैसा हाल्छ अझ बि युएसआइडीबाट यो अलिकति जेटिए तालिम सालिम यो परिवार नियोजन यस्ता कामहरू हामी गर्छौँ गर शिक्षा शिक्षा भनेर भने है तर यस्तो खालको विश्व ब्याङ्कको यति नराम्रो चाहिँ नि आर्थिक र प्रोफेसनल काम अरू तिनमा देख देख्दाखेरि अमेरिकी सरकारले त पुनर्विचार त गर्नु गर्नुपऱ्यो त्यो पैसा त विश्व ब्याङ्कहरूबाट हालेर त हुँदोरहेछ युएसिआइडीबाट त हाल्ने चान्सै भएन भनेर त्यो बेला भनेको नाइन्टिन नाइन्टी फोरतिर हो क्या नाइन्टिन नाइन्टी फोर नाइन्टी फाइभमा भने पच्चिस वर्ष अगाडि अब घुम्दै अगाडि जाउँ है जज बुसले सन् दुई हजार तिनमा चाहिँ निले एमसिसी गठन गरे तर मैले भने नि त्यसको पृष्ठभूमि त जुलिया चाइनिज चोइसकिरहेछ त्यो ऐन ऐन बनेर त्यसको मूर्त रूप मात्रै आएको हो दुई हजार चारमा होइन तिनमा त्यो बेला म मन्त्रीबाट निस्किसकेका थिएँ त्यो कार्नेगी फाउन्डेसनको एउटा केस सेमिनार थियो म वासिङ वासिङटन पुगेको थिएँ क्या त्यो क्रममा अब त्यहाँ धेरै चिन हुन्छ नि त्यहाँ है अनि एमसिसीको बारेमा कुरा भयो एउटा पार्टीमा अनि मैले सोधेँ एमसिसी भने के भन्दाखेरि नेपाल क्वालिफाई गर्दैन भने यो के हो भन्दाखेरि मलाई के भन्यो भने चिन अफ्रिकामा इन्फ्रास्ट्रक्चर बनाएर लिएर पुग्यो अब अफ्रिकामा अमे अफ्रिकाका डिक्टेटरहरूलाई यो यो के अरे फ्यामिली प्लानिङ स्यानिङसित मतलब हुँदैन है उनीहरूलाई इन्फ्रास्ट्रक्चर चाहिएको छ चा। अमेरिकाले युएसए मार्फत गर्न सक्दैन त्यो काम किन काङ्ग्रेसले धेरै कन्ट्रोल गरेर आउँछ अमेरिकन काङ्ग्रेसले होइन कङ्ग्रेसले सेनेटले त्यसैले त्यो से नयाँ संयन्त्र चाहियो भनेर गरेको भने अनि नेपालले किन चाहिँ क्वालिफाई हुँदैन भन्दा त्यहाँ के अरे सत्रवटा क्राइटेरिया अफ गुड गभर्नेन्स छ अरे त्यो मिट गर्नुपर्छ अब त्यो चाहिँ नेपालले मिट गर्दैन मैले अब गभर्नेन्सै नयाँ देश नेपालमा के मिट गरेर भने दुई हजार चारको कुरा हो है राजाको शासनको अन्तिम अन्तिम पुगिसकेको थियो त्यो बेला होइन अनि दुई वर्ष मात्रै गयो पनि होइन अनि तर मैले भने यदि सत्रवटा क्राइटेरिया अफ गुड गभर्नेन्स कुनै देशले मिट गर्छ भने तिमी किँदै चाहियो चल्छ होइन भन्ने कुरा हो त्यसपछि मैले त्यो बिर्सेँ ठिक्क चार वर्षपछि प्रचण्ड भर्खर प्रधानमन्त्री भएको थिएँ है मलाई वासिङटनबाटै फोन आउँछ हाम्रो आँखीमाहरू एमसिसीको आउँदैछन् त्यहाँ यसो नेपालमा के गर्न सकिन्छ भने हेर्नलाई प्रारम्भिक होइन तपाईँले पनि एकचोटि भेटेर गफर दिनु पऱ्यो भने अनि मैले सोधेँ मैले त खै हो मैले सुनेअनुसार त नेपाल क्वालिफाई गर्दैन थियो भनेको चार वर्ष अगाडि किन नेपालको गभर्नेन्स चाहिँ नि खुवाएछ भ खुवाएछ भनौँ न होइन अन्त झन् खुवायाँ भएको छ अहिले त झन् चार वर्षमा अनि यो कसरी मिट गए त्यतापट्टि कुरा नगर्छ तर आउँछ भने रेडिसन होटेलमा भेटाएछु त्यो कुरा भयो कुरा सन् दुई हजार आठको कुरा है है त्यो बेला बाबुराम अर्थमन्त्री थियो जस्तो लाग्छ मलाई है अनि अब उनीहरू प्रारम्भिक केमा आए त्यहाँ अनि त्यहाँ कुरा गर्दा मैले चाहिँ के भने तिमीले विश्व ब्याङ्कले नै गर्ने काम युएसएडीले गर्ने काम एडिबीले गर्ने काम नै तिमीले गर्ने हो भने तिमी किन आवश्यक हो अर्को वि चाहियो किन चाहियो है त तिमीहरूले के फरक गर्नु गर्नुपऱ्यो विकासको कुनै एउटा नयाँ अवारणा ल्याएर अगाडि बढ्नु पो पऱ्यो भन्दा उनीहरूले के भने हामी चाहिँ कम्युनिकेसन र चाहिँ नि एनर्जीमा इन्ट्रेस्टेड छौँ त मैले भने तिमीहरू गर होइन तिमीहरूको त राम्रो एउटा ट्र्याक रेकर्ड छ होइन नाइन्टिन नाइन्टी नाइन्टिन सिक्स्टी सिक्स सिक्सटी फोर सिक्स्टी सिक्समा अमेरिकाले रोपवे बनाएको चन्द्र शमशेरले बनाएको उन्नाइस सय चौबिसमा अब दुई वर्षमा हामी तिन वर्षमा शतवार्षिकी मनाउनुपर्छ हामीलाई होइन रोपवे आएको पहिलो नाइन्टिन uh, सिक्सटी फोरमा त्यसपछि अमेरिकाले बनाएको हो <laughs> त्यो रोपवे हेटौँडा काठमाडौँ त त्यो रोपवे गरेर रोपवेमा कम्युनिकेसन पनि छ यातायात कम्युनिकेसन पनि छ ऊर्जा पनि छ त्यो पनि नेपालको जलस्रोत जलस्रोत होइन त हुन्छ भने तर उनीहरूलाई त्यो मन परेन कारण किनभने यहाँ त त्यसको रणनीतिक स्वार्थ त अर्कै रहेछ भनेपछि उनले यो ट्रान्समिसन लाइन पटिक गएर त्यो यो पु... पुर पुर के अरे हाम्रो पूर्वपश्चिम राजमार्गको एउटा खण्डमा के गर्ने भने ल ठिक छ अब यहाँ मजा के आयो भनेदेखि चाहिँ नि किन आएको रहेछ भने बुझ्दै जाँदा त यो त के हो भने जर्ज बुसले नाइन इलेभेन पछि त्यो जुन सेप्टेम्बर सेप्टेम्बर पछि विकासलाई सैनीकरण गरेको हो यो बुझ्न जरुरी छ क्या नत्र विकास त भइरहेको थियो युएसिआइडी मार्फत भएको थियो त्यो किन त्यो कुनै फरक चाहिँ नि गर्नपर्ने कुनै जरुरी थिएन युएसिआइडी उसले गरे पनि त हुने ट्रान्समिसन लाइन त्यत्रो चाहिँ चाहिने रिङमेल रिङमेल बनाएको पाटडको सबस्टेसन त्यो युएसिआइडीकै टाइममा बनायो अब लन्चहरूको सबस्टेसन युएसिआइडीकै टाइममा त्यो बनायो हो त्यो पनि भारतले बनाएको त्रिशुली चिनले बनाएको सुनकोसी रुसले बनाएको पनौतीको बिजुली ल्याएर यहाँ खपत गराउन अमेरिकनले बनाइदियो ट्रान्समिसन लाइन त्यो बेला होइन राजा महेन्द्रलाई सलाम सबैलाई मिलाएर ल्याएका है त भनेपछि गराइआ हुन्थ्यो तर किन भएन भनेदेखि यसमा विशेष यसमा चाहिँ विकासलाई चाहिँ रणनीतिक एउटा औजार होइन बनाउनका लागि एमसिसी गठन भएको थियो अमेरिकाको होइन हामीसित सम्बन्ध त्यसमा छैन यसको लार्जर रु छ यो कुरो अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज इन्डो पेसिफिक स्ट्राटेजी के हो भन्ने सन् दुई हजार सत्रको हो के अरे त्यो हेरे हुन्छ प्रष्टै त्यहाँ लेखाएको छ एमसिसी भनेको हाम्रो सफ्ट आर्म हो यो इन्डो पेसिफिक स्ट्राटेजीको सफ्ट आर्म हो भनेको छ प्रष्ट र त्यो इन्डो पेसिफिक स्ट्राटेजी के हो भन्दाखेरि चाहिँ नि रुस र चिनको विरुद्ध तिनलाई घेर्न बनाएको भन्ने माने यति प्रश्नसँग लेखाएको छ कि त्योभन्दा पर चाहिँ कतै जानै पर्दैन अब यसले तपाईँले सोधे प्रश्नमा यहाँ आउँछ यहाँ होइन यो हामीलाई चाहिँ नि यो यसको अर्थ राजनीति यसको चाहिँ नि यसले हानि गर्छ सब गर्छ कि पर्ने होइन यो एमसिसीको यो एम प्रसारण लाइन बनाउने त्यसका प्राविधिक कमजोरी छन् म त्यसमा एकछिनमा आउँला होइन तर मानव चाहिँ नि युएसिआइडी मार्फत विद्युत प्राधिकरणलाई ल चार सय केबीको लाइन बना भने भए हामीहरू जस्तोले धेरै बोल्ने ठाउँमै हुँदैन थियो त्यो यो त गरिरहेको थियो हुन्थ्यो त्यसमा कमी कमजोरी हुन्थ्यो झाडा गर्थ्यौँ भन्थ्यो यो भएन भन्थ्यो त्यो भन्थ्यो हुन्थ्यो यो त सम्पूर्ण नयाँ संरचना गर् हुँदैछ विद्युत प्राधिकरणलाई बाइपास गरेर हाम्रो एकल संरचना भनेको त्यो ट्रान्समिसन लाइन हेर्ने विद्युत प्राधिकरण हो त्यसलाई क्षयीकरण गरेर इन्स्टिट्युसनल डिस्टोर्सन त्यसलाई चाहिँ गरेर त्यसलाई क्षयीकरण गरेर अर्को संरचना भन्दैछ वाइ प्रश्न यो, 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 यो जवाफ चाम। त दिनु पऱ्यो सबै नेपालका मन्त्रालयहरूले दिनु पऱ्यो सबै नेपालका राजनीतिक पार्टीहरूले दिनु पऱ्यो भाइ होइन अब पहिलो त त्यहाँ छैन अब त्यति गरे भयो हुन्थ्यो त्यो गराएको छैन है छुट्टै संरचना छ अब त्यसमाथि अर्को समस्या यहाँ के ल्याइदिए यिनीहरूले भनेदेखि चाहिँ नि विद्युत प्राधिकरण मात्रै हो नेपालको एउटा ससले चार सय केबी ट्रान्समिसन लाइन बनाइसक्यो अनुभव छ अनुभव छ त्यो ढल्केबार मुज्फरपुरवाला लाइन यिनले बनाए अब यिनले बनाए चार करोड जति प्रति किलोमिटरमा बनाएको छन् लागतिलोमिटर किलोमिटर चार करोड जति म लागतमा बनाएको छ त्यो पनि म भन्छु महँगो हो त्यो भन्छु हामी हामी चाहिँ म एमसिसी अठार करोड छ हिसाब गर्नुहोस् होइन भनेपछि कस्ता कन्सल्टेन्ट कस्ता चाहिने चाहिँ ठेकेदार कस्ता कस्तालाई कसरी के गरेर पोसेर त्यसको चाहिँ नि नाफा चाहिँ नि राजनीतिक प्रभावमा जानलाई अब त्यो त अहिले सब देखिहाल्यो नि यहाँ त ठेकेदारहरूको चाहिँ क कत्रो वर्ष जस्तो छ पार्टीहरूमा भन्ने त त्यो त अब न्याङ्गो देखिसक्यो होइन त यो यो, यो नै प्रश्नहरू अगाडि आइसक्यो अब है अब अझ थप तपाईँलाई भनौँ एमसिसीको पढ्नुहोस् अब यहाँ एउटा आर्ग्युमेन्ट के आएछ ए नपढिकन मान्छेले विरोध गरे ए माफ गर्नु होला यार हामी <laughs> त अमेरिकामै पढाइ मान्छेहरू पढ्यौँ होइन सब अमेरिकाको सबभन्दा राम्रो विश्वविद्यालयमा है नपढ्ने त हामीले कुरा आउँदैन हामीले जतिको अङ्ग्रेजी जाने चाहिँ यो देशमा कमै होलान् मान्छे त्यसमा पनि संसदमा होइन कुनै बेला पनि च्यालेन्ज गर्न सकिन्छ हामी पढेका छौँ राम्रो र त्यहाँ यति प्रष्टसँग लेखिसकेका छ है कि त्योभन्दा प्रष्ट चाहिँ लेख्नु पर्दैन त्यहाँ चाहिँ नि यो कम्प्लिटली चाहिँ नि नेपालको का ऐन कानुनभन्दा माथि जान्छ भनेर यो प्रष्ट लेखिसकेको छ होइन अब यहाँ समस्या के आयो भने अब यहाँ अलिक मैले अनेक सुनिरहेको छु अब त्यो प्रष्ट हुँदै जाला आउने दिनमा किन यो विवाद भएपछि नै बाहिर कुरा आएको हो छता छँदा छुल्ल हाम्रा यी अर्थ मन्त्रालय इत्यादिमा बसेका बन्धुहरूले के गरेछन् नेपाल अब हाम्रा पार्टीहरूले अर्थमन्त्रीहरू जो भए सन् दुई हजार आठदेखि सही धस्काउँदै गए पैसा आउँछ भनेपछि सही धस्काउँदै हिँड्ने अब त्यो बुझाएको छैन अनि त्यसपछि अस्ति गएर देवबाई देउवा सरकार आएपछि ए हामीले त सही धस्कायौँ होइन ए त्यो हाम्रो हितमा छ कि छैन भनेर अमेरिकालाई सोधेर पठाउने त्यो जतिको नालायकी चाहिँ नि के काम हुन्छ संसारमा होइन संसार हाँसिरहेको छ अहिले है अब यहाँ समस्या के आयो भने कानुन मन्त्रालयले एउटा लेखेर पठाएको छ त्यहाँ है कि चाहिँ यो चाहिँ नेपालको कानुनभन्दा माथि जाने दफाहरू भएको हुनाले यो संसदले भनेको छ र त्यहाँ सायद साधारण बहुमत भनेको छ त्यो गलत हो दुई तिहाई बहुमत चाहिन्छ त्यहाँ किनभने यसको यति दीर्घकालीन प्रभाव छ होइन अब त्यो विवाद गर्छ अनुसार कानुन मन्त्रालयले भने सबै कुरा ठिक हुँदैन हामी मान्दैनौँ होइन हामी बाहिर बसेर किन मान्ने होइन तर त्यो दुई तिहाई जान्छ दुई तिहाईले जारी गरेको संविधान होइन व्यापक दीर्घकालीन र गम्भीर असर भएको चिज हो यो त्यो हो भने दुई तिहाई चाहिन्छ भन्ने त संविधानको धारामै छ नि पुरानो सत्तालिसको एक सय छ एक सय छब्बिस त्यसपछि अन्तरिमको एक सय छप्पन्न र अहिले आएर चाहिँ नि यो यो बहत्तरको संविधानको चाहिँ नि के अरे दुई सय उनासी प्रश्न उही कुरा छ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू व्यापक दमिरो दुई गाली अवसर हुनेछ भने होइन त्यो चाहिँ दुई तिहाईले पास हुनुपर्छ भन्ने छ होइन भनेपछि अर्थ मन्त्रालयले साधारण बहुमत भनेर त्यो मिल्दैन त्यो है त्यो गलत छ अब यो हाम्रो लागि आवश्यक हो कि होइन भनेर हेरौँ हाम्रो लागि हाम्रो लागि हामी बिजुली उत्पादन गर्दैछौँ जलस्रोतको सारी धनी देश अन्तर्राष्ट्रिय बजारमा हामी जोडिनु पर्यो हाम्रो आन्तरिक खपतले भ्याएन बढी भयो हामीलाई तर्क गरिराख्यो एकदम एकदम गलत तर्क हो त्यो होइन पहिलो कुरो त हाम्रो बिजुली खपत संसारको कम मध्येको छ राष्ट्र तन्निम भगत मध्ये हामी पर्छौँ जम्मा दुई सय पचास युनिट प्रति व्यक्ति जति छ है अब दे नेपाललाई सिङ्गापुर बनाउँछु भन्छन् होइन हाम्रो नेताहरू सिङ्गापुरको सात हजार छ होइन यो फिनल्यान्ड र आइसल्यान्ड यो उत्तरी मुलुकको कुरो नगरौँ पच्चिस हजार छ उनीहरूको प्रति व्यक्ति बिजुली खपत युनिट है त्यता नगरो सिङ्गापुरकै कुरो गरौँ सात हजार होइन तर नेपाललाई अहिले दुई सय पचासबाट सात हजार पुग्न कति बिजुली चाहिन्छ हिसाब गर्नुभयो भने नेपालको चाहिने जुन अहिले आर्थिक चाहिने यो सम्भाव्य भन्छ नि त्रियासी हजार मेगावाट पोटेन्सियल त्यसको आर्थिक चाहिँ चालिस हजार भन्ने जुन छ नि त्यो चालिस हजार सबै हामीलाई चाहिन्छ त्यो निर्यात गर्नु त गलत काम हो त्यो होइन किन हामीलाई नै चाहिन्छ अब अहिले नै बनाएर निर्यात गर्ने भन्ने पनि गलत किन छ भनेदेखि चाहिँ बिजुली रणनीतिक स्रोत हो होइन त्यो तपाईँले सस्तो बिजुली तपाईँको उद्योग धन्दा कल कारखाना तपाईँका चाहिने टेलिभिजन त्यहाँ फोटोकपी मेसिन यसलाई दियो भने हाम्रो उद्योग प्रतिस्पर्धी हुन्छ नत्र लगानी किन यहाँ मान्छेले गर्ने मेरो मलेसियामा लगानी गर्छ कोरियामा लगानी गर्छ नेपालमा लगानी किन गर्ने नेपालमा बिजुली सस्तो छ श्रम नेपाली मेहनत मेहनतीला श्रमिक छन् भनेर नगर्ने हो अब उसृङ्खल श्रमिक होइन यो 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 के अरे ट्रेड युनियनले उक्साएर चाहिँ जथावाई गर्ने अनि बिजुली चाहिँ संसारको चाहिँ मध्ये पर्ने हो भने यहाँ कसले लगानी गर्छ पहिलो कुरा दोस्रो कुरो बिजुली निर्यात भएर सीमा पारि गए अब हो चार रुपियाँमा बेच्ने अनि हाम्रा कुखुरा पालकलाई आठ रुपियाँमा चाहिँ बिजुली बेच्ने होइन यो त अब यो त मुद्दा भयो क्या राजनीतिक मुद्दा त भइसक्यो है भारतले चार रुपियाँभन्दा बढी किन किन्दैन भनेदेखि उसको त्यहाँ बिजुली उत्पादन त्यति जति हाराहारीमा हुन्छ त्यहाँ ऊ त्योभन्दा महँगो किन किन्छ भारतलाई हामी धेरै कुरा गाडी गर्छौँ हेर्नुहोस् हामीलाई नाकमान्दी गरे बदमास हुन् यो हुन् भनौँ होला एउटा कुरा तपाईँ भन्न सक्नुहुन्न भारतीयहरू बिकु भन्न चाहिँ सक्नुहुन्न उसले आफ्नो एभाइलेबल हुने विद्युतभन्दा महँगोमा तपाईँलाई दया मोलाइज गरेर किन्दैन मैले अघि नै भने अरुण दिन चाहिँ नि पाँच गुणा महँगो थियो अहिले पनि इथियोपियाले आठ सय डलर प्रति किलोवाटमा बनायो ग्रान्ड रेनेसान्स ड्याम <laughs> हामी जस्तै तन्निम भगत यो चाहिने हामी जस्तै चाहिने भूपरिवेष्टि द्वन्द्वले ग्रस्त मुलुक हो है तर उसले मोडेलमा बनायो उसले हामी सिक्न सक्छौँ अब सिक्न चाहे त सकिन्छ नि उसले आफै बनायो हो कुनै विदेशी दाताले पैसा दिएन उसलाई उसले त्यो झन्डै पाँच अरब फोर पोइन्ट एट बिलियन डलर छ है है पाँच अरब डलर होइन उसले अधिकांश इथियोपियाभित्रबाट उठाएछ झन्डै दुई अरब जति चाहिँ उसले इन्टरनेसनल कमर्सियल ब्याङ्कबाट लोन ल्याएको छ तर अब अरू बाँकी उठा इथियोपियाभित्रबाट उठाएछ इथियोपियामा हरेकचोटि मोबाइल फोन गर्नु भने एक सेन्ट चाहिँ ड्यामलाई है कति सेन्ट ड्यामलाई जान्छ होइन यस्तो उपायबाट उसले हामीभन्दा जिडिपी प्रक्रिया कम भएको मुलुक थियो त्यो बेला अहिले बढिसक्यो उसको होइन त उसले आफै त्यहाँनिर त्यो छ हजार मेगावाटको है है आठ सय डलर प्रति किलो वाट भयो नेपालमा अहिले सालाखाला विद्युत प्राधिकरणदेखि लिएर हाम्रो चाहिँ नि साउजीहरूले बनाएकोहरू होइन पच्चिस सय डलर प्रति किलो वार्ड छ होइन भनेपछि चार गुणा महँगो पाँच गुणा महँगो अब त्यो बिजुली भारतले बङ्गलादेशले किन्ला त्यो मोलमा किन्दैन हो यहाँ समस्या छ अब बिजुली बेचेर धनी हुने भन्ने कुरा आउँदैन बिजुली बेचेर चाहिँ तपाईँ के हुन्छ भने फ्याक्ट्री बिजुली उता गएपछि फ्याक्ट्री उता बन्छ यहाँ बन्दैन यो साधारण कुरा पनि नबुझ्नेहरूको हातमा देश अहिले पुग्या छ देशको दुर्भाग्य साउजीहरूले उत्पादन गरेको बिजुली चाहिँ अहिले राष्ट्रिय प्रसारणमा सहज ढङ्गबाट आएको छैन चा। हामी अन्तर्राष्ट्रिय प्रसारण लाइनको कुरा गरिरहेका छौँ नि अब यहाँ तपाईँले ठिक कुरा उठाउनु अब प्रसारण लाइन हामीलाई चाहिन्छ यहाँ दुईवटा कुरा तिनवटा कुरा त्यही गिजर ल्याएर ल्याएको छ कि हामीलाई प्रसारण लाइन चाहिने बिजुली विकास गर्ने हो चाहिन्छ तर भारत निर्यात गर्नु होइन एमसिसीको लाइन भनेको शुद्ध गोरखपुर बिजुली पुर्याउने हो नेपालको बिजुली सोरेर लगेर चाहिँ नि उता यो म म त्यसलाई अक्टरलोनी लोनी मोडल भन्छु कि अक्टर लोनीले लो नसकेका काम चाहिँ नेपाललाई चाहिँ ब्रिटिस भारतमा आबद्ध गराउने काम होइन यो चाहिँ अब एमसिसी मार्फत अरू मार्फत चाहिँ नि इन्डियन इकोनोमीसित नेपाललाई चाहिँ मर्ज गराउने बाबुरामले भने आस्तै मर्ज होइन बाबुराम हो किन होइन शब्दका चाहिँ होइन होइन मठाधीश होइन त यो काम चाहिँ नि भइरहेको छ यो यसलाई उपनिवेशवाद हो स्वच्छ स्वत भन्न स्वत, मिल्छ अमेरिकाको चाहिँ चिनलाई घेर्नलाई अब त्यसमा हामी जानु हुन्छ कि हुँदैन ट्रान्समिसन लाइन चाहिन्छ हामीलाई कस्तो ट्रान्समिसन लाइन चाहिन्छ अहिले पनि करिब चाहिने हाम्रो नेपाली प्राइभेट सेक्टरले बनाएको सौजी बिजुलीहरू करिब चाहिने बाह्र सय मेगावाट खेर गइरहेको छ भन्ने सुन्छु म होइन किनभने ट्रान्समिसन लाइन प्राधिकरणले बनाइदिएन होइन यी लखिपुर ललितपुरकै एउटा छ अब बाह्र मेगावाट चाहिँ चाहिँ बनाएको सानो योजना चार मेगावाटभन्दा बढी जाँदैन किनभने ट्रान्समिसन लाइन प्राधिकरणले बनाइदिनु बाँकी खेर गइरहेछ होइन अब त्यहाँ अब हामीलाई चाहिने ट्रान्समिसन लाइन के यी कोरिडोरहरूमा जुन बनाइरहेको छ लाइनहरू यी सबै चाहिने हुन हामीलाई है अब रहा रहा रहा। म अर्को तपाईँलाई एउटा कुरा भनौँ एमसिसी अब हामीले पाँ त्यो युवराज खतिवडाले सन् दुई हजार सत्रमा दस्त गरे अब ग्यार होइन यो फाइनल फाइनल सम्झ त अब सन् दुई हजार सोह्र एक वर्ष अगाडि विद्युत प्राधिकरणले ट्रान्समिसन गुरु योजना बनाएको छ एक वर्ष अगाडि त्यो गुरु योजनामा यो एमसिसीको लाइन छैन यो राती माटे चाहिँ दमौली लाइन छैन छ कहाँ भने तलबाट दौडाउने जुन भरतपुर सरपुरको लाइन छन् त्यसलाई अपग्रेड गरेर चार सयमा लग्ने भन्ने योजना छ है त एक वर्ष यो कुनै पञ्चायतकालीन गुरु योजना होइन क्या एक वर्ष अगाडि बनाएको गुरु योजनालाई होइन लत्याएर लत्याएर अर्को नयाँ योजना किन बनाएको भन्ने त प्रश्न त आयो यहाँ त अब होइन अब यसो बुझ्दाखेरि त के रहेछ भने अब हेऱ्यो भने अब बुढीगण्ड कि चिनिया दिन नहुने चिज हो त्यो चिनियालाई दिने चिने होइन त्यो नेपालीले विद्युत प्राधिकरण बनाउनु पर्ने बुढीगण्डीहरूलाई त्यत्रो उठाएको छ एमसिसीभन्दा बढी पैसा उठिसक्यो भाइदियो होइन लाग्यो त्यो जग्गा म गर्न वर्नमा लगाए लगाएँ करिब सत्तरी अरब उठिसक्यो एमसिसीभन्दा बढी पाँच वर्षमा हेर्नुहोस् पाँच रुपियाँ प्रति लिटर तेलमा होइन लगाएको हो भाइ यो ठुलो रकम पनि त होइन रहेछ नि त आखिर होइन त यहाँ के भयो भनेदेखि चाहिँ नि त्यो बुढी गण्डकीको लाइन त्यहाँबाट चाहिँ नि के केरुङ चाहिँ नि जाने चार सय केबी लाइन त्यो सर्वे पनि चिनियाँले सुरु गरेको थियो क्या यसले रोकेर राखे होइन यो यो अमेरिकन लाइन चाहिँ ठ्याक्क त्यसको बिचमा काट्छ आउने रेलको पनि त्यही लाइन हो त्यहाँ काट्छ यो शङ्का गर्ने ठाउँ त था। आयो नि पहिले त किन त्यो छानेको जुन गुरु योजनामा छैन त्यो किन छाने त हात रुपियाँ आयो एक वर्ष एक वर्षमै आयो होइन कहिलेबाट भयो यो मैले त भनिहालेँ सन् दुई हजार आठदेखि सुरु भएको छ आएका छन् हाकिमहरू ती हाकिमहरू आउँदाखेरि एमसिसीको पक्कै पनि त म मलाई बाहेक त उनले त सरकारी मान्छेहरूलाई त पक्कै भेटेर ल दिबोकिमालाई भेट्न मात्र त उनी त्यहाँदेखि आएनन् होला यहाँ त होइन होइन जहाँ भयो एक घन्टाको मिटिङ थियो मेरो रेडिसन होटलमा सन् दुई हजार आठको तर उनले सबलाई भेटे त्यसपछि दसौँ आएछ यहाँ अफिस खुल्या छ अनेक भएको छ नि त त्यसपछि होइन भनेपछि त दसौँ वर्ष लगाएर गरेकोमा अब यहाँ एउटा इन्ट्रेस्टिङ तपाईँलाई अर्को कुरो जुन जुन MCC अब जुन त्यो एग्रिमेन्टहरू चाहिँ जुन गरिएको छ त्यहाँ हेर्नुभयो भने शुद्ध चाहिँ त्यो अमेरिकी लयरले गरेको छ त्यो एग्रिमेन्ट एमसिसीको हातमाथि हुने गरिकन अब लयरको काम त्यही हो तपाईँले राखेको लयरले तपाईँको चाहिँ नि हित हेर्छ उसको लयरले उसको हित हेर्छ अब हाम्रा चाहिँ नि पैसा आउने हो भनेपछि जेमा पनि सही धस्काउने चलन त पुरानो छ यो ने चाहे भारतसितको वार्ता होस् चाहे होस् होइन यो पुरानो छ अब यहाँ मजा के छ भने त्यो एमसिसीको दफा जम्मै पढ्नु भने मैले पढेको छु है एउटा के छ भने अमेरिकाले अमेरिकाले सैनिक ल्याउँछ यो गर्छ यो त्यताबाट नजाउँ अमेरिकाले सैनिक त्यो सही गर्नु हो र पास गर्नुभयो भने अमेरिकाले सैनिक ल्याउनै पर्दैन नेपाल सेनाले अमेरिकी सेना सरकारले भनेअनुसार काम गर्नुपर्ने हुन्छ त्यसैले अमेरिकाले यहाँ सेना खडा गर्नै पर्दैन नेपाली सेना नै अमेरिकी सेनाको एउटा चाहिँ नि के भन्ने आठपर्य हुन जान्छ नेपाल पुलिस पनि आठपर्य हुन जान्छ किन ऐन तपाईँले त्यस्तै पास गर्नुभएको छ त्यसैले त्यो अब अतिरञ्जित ऊ चाहिँ आफ्नो आउँछ है एउटा अर्को के भने अमेरिकी सेना यहाँ आउँछ नेपाली चेलीलाई चाहिँ नि चाहिँ बलात्कार गर्छ त्यसमा आधा सत्य चाहिँ छ क्या कारण किनभने त्यो जुन त्यहाँ दफाहरू राखे जुन अमेर त्यहाँ त्यसमा एमसिसीमा काम गर्नेहरूले केही बदमासी गरे भने नेपाली ऐन नलाग्ने भन्ने त छाट छ छ आठ है कति हो तपाई हेर्नु आएको छ डिटेल होइन छ यो के हो भने एउटा सोफा भन्ने छ स्टेटस अफ फोर्स एग्रिमेन्ट भन्ने अमेरिकाको हुन्छ एउटा क्या जहाँ जहाँ उसले अमेरिकाले सात सय पचासवटा चाहिँ नि बेसहरू संसारभरि भन्दा बढी मुलुकमा र बेस राखेछ त्यसैले अहिले पुटिन बोलाएर चाहिँ नि अहिले थ्रेडिङ गरिरहेछ होइन अहिले युक्रेन र उसको उठि उठिरहेको छ कुरा त्यो आफ्नो ठाउँमा चाहिँ ताइवानको चाहिँ चिनसित उठिरहेछ यहाँ धेरै कुरा छन् त्यहाँ है त्यतापट्टि नजाउँ त त्यो जहाँ जहाँ उसले बेस राखेको छ उसले त्यो सही गराउँछ जापानले गर्नुपरेको छ दक्षिण कोरियाले गर्नुपरेको छ जर्मनीले गर्नुपरेको छ त्यसैले पुटिनले भने एउटा सही कुरो हो क्या सोभियत सङ्घ कोल्याप्स भएपछि पूर्वी युरोपको चाहिने जुन अक्युपेसन थियो नि सोभियत सङ्घले पूर्वी युरोपलाई अक्युपाई गराएको थियो वार्सअप एक्ट अन्तर्गत वार्ट्सअप एक्ट कोल्याप्स हो पूर्वी युरोपको सोभियत सङ्घले गरे अक्युपेसन पनि सेकेन्ड वर्ल्ड वारदेखिको सकियो तर अमेरिकाले अक्युपाई गरेको जर्मनी जापान र चाइनिज साउथ दक्षिण कोरिया अझै पनि अक्युपेसन कन्टिन्यू छ भने पुटिनले भनेको छ यो कुरा जुन सही कुरो हो किन त्यहाँ जुन जब बेस राख्यो अमेरिकनले होइन त्यही स्टेटस अफ फोर्स एग्रिमेन्ट भन्ने हुन्छ त्यहाँ है त्यो स्टेटस अफ फोर्स एग्रिमेन्टमा अमेरिकी पर्सनलले त्यहाँ चाहिँ भनौँ अब ओकिनावामा चाहिँ इस्यु भएको छ जापानी केटीलाई रेप गरेपछि त्यहाँ चाहिँ नि त्यो त्यो सिपाहीलाई जापानी कानुन लाग्दैन जापान सरकारले समात्न सक्दैन त्यसलाई सिधै त्यहाँ अमेरिकन लिएर अमे... अमेरिका उडाएर लगाउँछ र अमेरिका लगेपछि उन्मुक्ति दिएको छ जर्मनीमा पनि त्यही भएको छ होइन किनभने ला त्यहाँका लागि लाग्दैन त्यो स्टेटस फोर्स एग्रिमेन्ट छ यो एमसिसीमा कता कता त्यो चाहिँ त्यो मिलिटरी मैले भने सिक्युलिटाइजेसन हो त्यो मिलिटरी चाहिँ नि त्यो स्टेटस अफ फोर्स एग्रिमेन्ट ल्याएर यसमा हु बहु त्यहाँ अमेरिकन लयरले हेऱ्यो त्यही हाल्यो यहाँ हाम्रोहरूले सही धस्काउँदै हिँडे कुरो त्यो हो क्या है अब यो भनेपछि विशुद्ध हाम्रो विकासका लागि होइन उनीहरूको रणनीतिक योजना मात्रै हो यसले नेपाललाई भारतसित चाहिँ इन्डो पेसिफिकमा भारतसित बढी आबद्ध गराएर चिनको विरुद्धमा होइन यो घेराबन्दी गर्ने उसमा चाहिँ यो शुद्ध त्यही हो क्या यो ट्रान्समिसन लाइन दीर्घकालीन रूपमा अथवा तत्कालीन रूपमा हामीलाई चाहिएको होइन यो लाइनको शङ्का छ चाहिन्छ कि चाहिँदैन हामीलाई अरू लाइन चाहिएको थियो चाहिए मैले भने नि वार्षिक मेघवा खेर गइरहेको छ ट्रान्समिसन लाइन नभएर त्यहाँ पैसा हाल्न न पश्चिममा पूर्वमा धेरै ठाउँमा ट्रान्समिसन लाइन नभएर हामी उत्पादन हाम्रो खेर गइरहेछ होइन त्यसैले हामीलाई चाहिने हो ट्रान्समिसन लाइन तर यो राते माटे दमौली लाइन चाहिन्छ कि चाहिँदैन भनेर त्यो लाइन पनि फेरि गोरखपुर चाहिँ निका निर्यात गर्न बिजुली नेपालभित्र प्रयोग गर्न होइन त्यो हो क्या समस्या त्यहाँ आयो यो लाइन राख्दाखेरि अमेरिकालाई फाइदा के छ त्यो लाइन त्यो लाइन बेकारको गयो त्यो लाइन भनेर उसले अरू नै केही पनि गर्न सक्थ्यो उसले दूरसञ्चारमा त्यस्तै गर्न सक्थ्यो होला होइन हाइवेमा पनि गर्न सक्थ्यो होला त्यो उसले यो छान्यो है यो त्यो त्यसको चाहिँ नि कति कति वाट बिजुली त्यसबाट जान्छ कति मेगावाट जान्छ त्यो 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 सेकेन्डरी कुरा हो क्या त्यो होइन मुख्य कुरा त त्योसित आउने जुन शर्तहरू छन् होइन हामीले सही गर्नुपर्ने होइन हाम्रो ऐन नलाग्ने हाम्रो ऊ नहुने यो नहुने भन्ने हो जहाँ र सबभन्दा खतरनाक र अब हाम्रा अब आफूलाई समाजवादी साम्यवादी भन्ने बिपी समाजवादी के अरे माओवादी साम्यवादी भन्नेहरूले विचार गर्नुपर्ने संविधानमा नेपाल चाहिँ नि के अरे समाजवाद समाजवाद उन्मुख भन्ने है एमसिसीको चाहिँ नि पुरा शर्त हेर्नुहोस् त्यहाँ उदारीकरण उदाहरण गरेन भने उसले रोकिदिन्छ पैसा प्रस्तै छ त्यहाँ ट्रेड लिबराइजेसन श्रीलङ्काले एमसिसी खारेज गरेको कारण मध्ये त्यहाँ धेरै कारण छन् मेरा श्रीलङ्का मित्रहरू प्राज्ञहरूलाई सुनाउँछन् त्यसमध्ये त्यही उदारीकरणको नै कुरै छ त्यो उदारीकरण अन्तर्गत के रहेछ भने अब श्रीलङ्का दक्षिणी मुलुक पऱ्यो होइन त्यहाँ चाहिँ नि यो एमसिसी अन्तर्गत चाहिँ नि उदारीकरण अन्तर्गत यो अमेरिकी कम्पनीहरूले जग्गा खरिद गर्न पाउने अब त्यो गरेपछि त अब हामी जस्तो मुलुकहरूमा त अहिले पनि त भनौँ न अब विदेशीलाई चाहिँ जमिन किन्न पाइन्न वर्न भन्ने हाम्रो त नियम छ किनभने दुइटा भिन्का छिमेको भएकोले चाहिँ किन्न थाल्यो भने त हामीलाई पुरै किनेर यहाँ त धोटी <laughs> टोपी नै बनाइदिन्छन् होइन <laughs> तर त्यहाँ प्रश्न देखाएको छ कि त्यो चाहिने Uh, उदारीकरण गर्नैपर्छ श्रीलङ्काले त्यो देख्ने बित्तिकै हुँदैन भनेर फालेको हो त्यसमा धेरै अरू कारण पनि छन् श्रीलङ्काको होइन uh, यो रणनीति उपाएको हुनाले है अब यो कुरो सबै विचारै नगरिकन एमसिसी राम्रो एमसिसी राम्रो हामीलाई एमसिसी चाहिन्छ चा, एमसिसी चाहिन्छ भन्नु चा, एम चा यो चाहिँ एउटा राजनीतिक दरिद्रताको पराकाष्ठ हो यो यो एमसिसी संसदबाट पारित नगरिकन अथवा यसमा भएका आपत्तिजनक प्रावधानहरू हटाएर कार्यान्वयन गर्न गर्दाखेरि के हुन्छ होइन यो अमेरिकाला ना। ना, थी। थी। <सी शविणा> त अमेरिकालाई त्यसो भने उसको त यो विकासलाई सैनिकीकरण गर्ने उसको उद्देश्य त फेल खायो नि तर्फतै भयो युएसएड आई मैले भनिहालेँ नि अघि तपाईँलाई युएसएड एआइडी मार्फत विद्युत प्राधिकरणलाई यो ग्रान्ट दिएको भएदेखि त ल ठिक छ धन्यवाद सलाम त्यसमा त्रुटि कमजोरीको हामी विवाद गर्दै गरौँला किन यति महँगो भन्ने कुरा गरौँला त्यो आफ्नो ठाउँमा छ होइन तर धेरै हदसम्म त यो त जान्थ्यो नि त होइन त्यसैले यो जुन विकासलाई अमेरिकी रणनीति स्वार्थ अगाडि बढाउन सैनिकीकरण गर्ने होइन स्ट्राटेजिक होइन डेभलपमेन्टलाई स्ट्राटेजाइज गरेको होइन चाहिँ परिणाम हो यो सन्दर्भमा नेपाल विद्युत प्राधिकरण अथवा प्राधिकरणका अधिकारीहरू किन बोल्दैनन् मजा त्यही छ प्राधिकरणका अधिकारीहरूलाई नै कन्सल्ट हामीले आफैले बनाएका छौँ हामीसँग अनुभव छ हामी आफै गर्न सक्छौँ हाम्रो आवश्यकता प्राधिकरणको कर्मचारी प्राधिकरणका कर्मचारी त्यसमा चाहिँ दुई तिनजना सिनियरहरू त यी यसकै कन्सल्ट्यान्ट भएर काम पनि गराएको रहेछन् क्या औ कति पैसा कमायो त्यो उसलाई सोध्नु होला है तर प्राधिकरणको कर्मचारी होइन प्राधिकरणको चेयरम्यान मन्त्रीलाई सोध्नुपर्ने हो किनभने सन् दुई हजार आठदेखि त प्राधिकरणका चाहिने मन्त्री जलस्रोत मन्त्री भएका कतिवटा होला ऊर्जा मन्त्री कति छन् तिनले के हेरे भन्ने कुरा आयो क्या होइन प्राधिकरणको एकजना म्याएमडीलाई लगेर एमसिसीको बोर्डमा राखिदिएछ होइन अब एमसिसी बोर्ड कति प्रभावकारी कति प्रभावकारी छैन यस्ता कुराहरू उसले कति त्यहाँ सुनाएको प्रतिवाद गर्यो बुझाउनु र उसले गर्ने त मन्त्रीको इन्स्ट्रक्सनबाट हो अध्यक्षको इन्स्ट्रक्सनबाट हो एमडीले त प्राधिकरणको एमडीले त आफ्नो भोइस त त्यहाँ राख्दैन उसले मन्त्रीले जे भन्छ बोर्डले जे भन्छ त्यो नै राख्ने हो त बोर्डले के निर्णय गर्यो मन्त्रीले के भने यहाँ त दोष त मन्त्रीमाथि आउँछ पार्टीका मन्त्रीहरू त सबै भएको छ नि यहाँ त होइन कतिवटा छैन सुन्दर हिसाबहरू आजकल त अब खै जिल्ला जिल, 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 जिल्ला जिल्लामा एउटै घरमा पचासवटा मन्त्रालयको चाहिँ बोर्ड टासिन तालिसक्यो अब यो नौटङ्की छुट्टै विषय पऱ्यो अब यो नेपालका सन्दर्भमा चाहिँ विद्युत विकासका लागि भएको चुनौती चाहिँ के देख्नुहुन्छ तपाईँले अब यो विद्यास विद्युत विकासमै लगेर अथवा समग्र विकाससँगै लगेर एमसिसी जोडिरहेका छौँ बाटो राम्रो भएन विकास भएन बिजुली ठाउँमा पुगेन विकास भएन भन्छौँ तर वास्तवमा यो नेपालको अर्थतन्त्र विकासका लागि विद्युतीकरणको हिसाबमा चुनौती चाहिँ के हो नीतिगत होइन सबै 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 हो है सबै हो त्यसमा सबभन्दा ठुलो त के हो भनेदेखि चाहिँ नि हामीलाई बिजुली किन चाहियो भन्ने प्रश्नमा नै चाहिँ राजनीतिक दलहरू नेताहरू प्रष्ट नभएर हो बिजुली बिजुली भनेर चाहिँ भारत निर्यात गरेर अनि भारतले हामीलाई डलर दिन्छ हामी हाइड्रो डलर कमाउँछौँ अनि चाहिँ मजासँग बियर खाएर भुँडी कनाएर बस्ने हो यो मान्यताले बिगारेको हो क्या हुनुपर्ने के हो भने हामीले सस्तो भरपर्दो बिजुली हाम्रो उद्योग धन्दालाई दिएर नेपाललाई औद्योगिकरण गर्छु ताकि हाम्रा युवाहरू विदेशमा जाइरह माने लेबर गर्न चाहिने होइन जान्नपरोस् जान्नपरोस् भन्ने नीति भएको भएदेखि नम्बर वान नम्बर टू हामीले बिजुली नेपालको जलविद्युतले आयातित पेट्रोलियम पदार्थ विस्थापित गर्छु मैले तपाईँलाई सन् दुई हजार आठको चाहिँ विद्युत ऐन जुन चाहिँ ल्याएँ नि भने नि त्यसको विरोध भयो र त्यसमा चाहिँ ठुला मिटिङहरू भए हामीले पार्टिसिपेट गऱ्यौँ यो प्रचण्डको टाइममा ल्याएका थिएँ त्यो कस्तो थियो भने भारत निर्यात गर्ने हो भनेदेखि त्यो त्यो ऐनमा है भ्याट पनि नलाग्ने ट्याक्स पनि नलाग्ने के पनि नलाग्ने तर नेपालको लागि बनाउने नि भ्याट पनि लाग्ने ट्याक्स पनि लाग्ने थियो क्या त्यो अनेक चाहिँ त्यस्ता प्रावधान त्यसमा एक सय बयालिसवटा संशोधन परेका छन् माओवादीदेखिका हरिोकादेखि लिएर दाहिनेपट्टि चाहिँ प्रकाश चन्द्र लोनीसम्म बिचमा कमला पन्त सन्त सबै छन् काङ्ग्रेसका है एक सय बयालिसवटा संशोधन छ त्यसमा राम्रो संशोधन छन् त्यो आजसम्म त्यसलाई चाहिँ बाह्र वर्षमा पार्टीहरू फेल भएका त्यत्र चाहिँ सबै पार्टीका चाहिँ ऊर्जा मन्त्री भइसके होइन ल्याउन सकेन नि बाह्र वर्ष भने योभन्दा चा। नालायकी चाहिँ तपाईँले चाहिँ संसारमा के देखाउन सक्नुहुन्छ मलाई देखाउनुहोस् कृपया तर त्यहाँ जस्तै फर इन्स्टेन्स यहाँ त्यहाँ भनिन्छ यो विद्युत चाहिँ नि किन चाहियो यस्तो ऐन भन्दाखेरि चाहिँ संशोधनमा भनेको छ यो आयातित पेट्रोलियम पदार्थ विस्थापित गर्न नेपालको जलविद्युतले अब त्यो गऱ्यो भने तपाईँले खा यो इन्डक्सन चुलो चाहिँ ल्याएर इत्यादि ल्याएर बिजुलीमा चाहिँ दाउरा र एलपिजी विस्थापन गर्नुहोस् होइन दोस्रो तपाईँले चाहिँ हाम्रो यातायातलाई चाहिँ नि है यो सफ्लाइमि सफा, सफा यो र ऊ बिजुली बस र सफा टेम्पो मात्रै होइन रोपवे चलाउनुहोस् गाउँ गाउँमा होइन रोपवेको पतचाप त कम हुन्छ नि वातावरणीय पदचाप होइन अब अहिले डोजर बाटोले त हेर्नुहोस् पाहाडका पाहाड नि अहिले लगेर चाहिँ गङ्गा मैदानमा पुऱ्याउँदैछ हाम्रो होइन भनेपछि हामीलाई चाहिने नि सिङ्गापुरको लेभलमा पुग्नलाई हामीलाई चाहिने चालिस मेगावाट वर्जेट चाहिन्छ सात हजार युनिट प्रति व्यक्ति खपत हुनलाई होइन भनेपछि त त्यो हामीसित भएको पोटेन्सियल बनाउनु पर्दैन कि धावी पुस्ताले पनि बनाउँछ जस्तै उदाहरण कर्णालीमा करिब सत्र अठार हजार चाहिँ नि मेगावाट बिजुली कर्णालीको त्यो पुरा जलाहारमा छ मूलधार नि मूल त्यो चाहिँ नि कर्णालीको धारलाई छोड्ने हो भने शाखा नदीहरूमा मात्रै छ सात हजार छ सामान यो बनाइ पुगिहाल्छ मूलमा त्यो त्यो के अरे यो हाम्रो अपर कर्णाली किन छुनु पर्यो अहिले जिएमआरलाई दिन तामाकोसीको फेरि भनेपछि हामीलाई चाहिने हामीलाई चाहिने जलाशयुक्त योजना हो पैँतिस अर्बको लागतको इस्टिमेट गऱ्यौँ पचासी अर्ब प्लस हुन लागि छै छ त्यही छ सबैको होइन यहाँ बदमासी त्यही छ क्या यहाँ चाहिँ सस्तो बिजुली बनाउने भन्ने मैले जुन भने इथियोपियाले आठ सय डलरमा बनाउँछ भने हामी पच्चिस सय तिन हजारमा किन अरुण दिन त अझ जा पाँच हजार चार सयमा भनेपछि नेपाली उपभोक्तालाई ठग्ने चाहिँ अर्थ राजनीतिक संरचना कति बलियो रहेछ त है र पार्टीका नेता पार्टीहरू नै चाहिँ साउजीहरूको चाहिँ खल्तीमा कसरी पुगे यी हेराफेरि व्यापार गर्ने साउजीहरूको भन्ने त अहिलेको महाधिवेशनले पनि त देखाएन राम्रै देखाएन होइन भनेपछि यो विद्युतको समस्या त्यहाँनिर छ क्या होइन केका लागि हामीले विद्युत चाहियो त नेपालमा लागि लागि खपत <coughs> बढाउनको अझ म चर्को भाषामा भन्छु नेपाललाई उपनिवेश बनाउन अक्टर लोलीले नसकेको काम पुरा गरेर नेपाललाई उपनिवेश बनाउनलाई कि नेपाललाई स्वावलम्बी राष्ट्र बनाउनका लागि अहिले विवादै त्यही हो एमसिसी पनि त्यही हो एमसिसी पनि एमसिसी त यो अक्टर लोलीको सपना पुरा गर्नलाई आएको भन्छु म त हुन्छ समय सम्वादलाई धन्यवाद धन्यवाद दिपक गेवाली जलस्रोतविद जलस्रोत इन्जिनियर समग्रतामा नेपालको विद्युत विकासका सन्दर्भमा लामो अध्ययन गर्नुभएका उहाँसँग हामीले एमसिसी जसलाई हामीले ट्रान्समिसन लाइन छ ट्रान्समिसन लाइन बने बनेन भने हामीले अन्तर्राष्ट्रिय स्तरमा हाम्रो उत्पादन बेच्न सक्दैनौँ विश्व बजार खुम्चिन्छ भनेर तर्क कुतर्क गरिराखिएको छ सही अर्थमा कि हाम्रो उत्पादन हाम्रो खपतका लागि पर्याप्त छ कि छैन न्यायोचित ढङ्गबाट हामीले वितरण प्रणाली विकास गर्न सकिराखेका छौँ कि छैनौँ अनि अहिले यति बेला अमेरिकी लगानी लगानीभित्री आएर भारत अथवा बङ्गलादेशलाई बिजुली बेच्ने जुन परियोजना ल्याइराखिएको छ यसको दीर्घकालीन लक्ष्य के हुन्छ अनि अमेरिकी लगानी यो कोणबाट यो झ्यालबाट बाट किन आइराखेको छ अनि हामी एमसिसीको वकालत किन गरिराखेका छौँ यो कतिको न्यायचित छ यो कतिको राष्ट्रहितमा छ अथवा प्रतिकूलमा छ समग्रतामा यिनै प्रश्नमा थियौँ समय र सम्वादका लागि म फेरि पनि जलस्रोतविद दीपक गेवालीलाई धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्ते